हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म हुँ प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। विशेष गरी नेपाली भाषामा तपाईको माझमा अनलाइन मार्फत फ्रीमा बिना लगानी पैसा कमाएको थोरै पैसालाई लगानी गरी अनलाइन बिजनेस गर्नका लागि र बाइनरी ट्रेड, फोरेक्स, स्टक मार्केटको बारेमा र क्रिप्टोकरेन्सीहरुको बारेमा तपाईलाई जानकारी दिँदै आइरहेको छु र विशेष त्यसबाट कसरी पैसा आय आर्जन गर्ने पर्याप्त रूपमा भनेर तपाईलाई भिडियो बनाएर मैले अगाडि हालिदिसकेको छु, हेर्न सक्नुहुनेछ। र यो माइनिङ क्रिप्टोकरेन्सी माइनिङ क्लाउड माइनिङ वेबसाइट रहेको छ। यसबाट तपाईलाई आज यो वेबसाइट लिइरहेको छु। यसमा तपाईले यसको क्लाइम चाहिँ के छ भने फ्रीमा तपाईलाई 2500 सतोसी डेली रूपमा दिन्छु भनेर भनेको छ। यो बिटकोइनको भ्यालु हो अनि तपाईले यसरी यसलाई 2500 सतोसी यहाँनिर गर्न सक्नुहुनेछ। यसमा साइन अप गर्नको लागि त्यस्तो केही गाह्रो छैन, इमेल सिमेल केही चाहिँदैन। तपाईको यहाँनिर स्टक वालेट या कुनै पनि वालेट, ब्ल्याक चेनहरु कुनै पनि बिटकोइनको वालेट लिएर फसट पेहरुको या कुन चाहिँको पनि तपाईको बिटकोइनको यसरी वालेट एड्रेस लिएर तपाईले त्यसले एट्याच गर्नुस् र साइन अप गर्नुस्। त्यसदेखि तपाईले उता माइनिङ हुन सक्छ अटोमेटिकली। र विशेष गरी त्यस्तो वालेटहरु, ब्ल्याक चेन वालेटहरु अनि त्यहाँदेखि कुनै पनि क्रिप्टोकरेन्सीको वालेट बनाउनु भएको छ भने म डिस्क्रिप्सन लिंक दिन्छु, त्यो भिडियो हेरेर तपाईले बनाउन सक्नुहुनेछ। र विशेष म यहाँनिर यसरी गरेर यहाँनिर यसमा माइनिङ सुरु गर्छु, स्टार्ट गर्छु। माइनिङ स्टार्ट गर्नुको त्यस्तो समस्या केही पनि छैन। यहाँ तपाईले यहाँ चाहिँ यस्तो साइटहरु चाहिँ कति सुरुमा राम्रै आमदानी दिन्छ, 6-7 महिना, 8-9 महिना, वर्ष दिन, त्यसपछि फेक हुन जान्छ। यो नयाँ नयाँ रहेको छ, त्यो कारणले मैले लिएर आएको छु। अनि यहाँनिर हामीले केही छैन, यसले पैसा यसमा हामीले कमाइन भने हाम्रो घाटा केही छैन। हामीले जस्ट साइन इन गरिराख्ने हो। पछि कहिले हुन्छ 0.001 BTC जब हुन्छ तब हामीले यसबाट विथड्र गर्ने बेलामा हामी हेर्यो भने हुन्छ। अनि अलिक धेरै छिटो कमाउने विचार छ भने यो साथीहरु यो लिंकहरु तपाईले प्रोवाइड गर्नु होला। म डिस्क्रिप्सन लिंक दिन्छु, त्यो लिंकद्वारा जोइन भएर तपाईले अगाडि बढ्नु भने तपाईलाई धेरै सजिलो हुनेछ। म ड्याशबोर्डमा देखाउनेछु। ड्याशबोर्डमा तपाईलाई यहाँनिर अघि 0 देख्नु भएको छ, यहाँ 0.2 भइसकेको छ। बढी यसरी स्लो मोसनले पनि बढ्नेछ, तर त्यो चाहिँ फास्ट तरिकाले ढिलो त छिट्टो बढेको चाहिँ देखिँदैन, तर बढिरहन्छ। डेली रूपमा तपाईले 2500 सतोसी दिनेछ भन्दै म अनि यसबाट अर्निङ गर्नु होला। अनि विथड्र गर्नु पनि तपाईको 0.001 छ, छिटै अचिभ हुन सक्छ। अनि यसलाई गरिराख्नु होला। 2-4 महिना पछि हेर्नुभयो भने तपाईले यसबाट विथड्र गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो म यहाँ राख्न चाहन्छु। अर्को भिडियो नआइन्जेलसम्म सब्स्क्राइब गर्नु होला, लाइक अनि शेयर गर्नु न भन्दै बिदा माग्न चाहन्छु। नमस्कार, बाइ बाइ।